हजुर नमस्कार, भण्डारी दुर्गा युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। र आज विषयवस्तु छ जित्नुहुने अहिले वडाध्यक्ष, नगरपालिका मेयर, उपमेयर, सबै सम्पूर्ण नेपालवासी विशेष अहिले धेरै चर्चामा रहेको धरान, काठमाडौँ, ललितपुर, भक्तपुर, भरतपुर, यो धेरै चर्चामा रहे र स्वतन्त्र उम्मेदवारहरू बढी बालन शाहको धेरैभन्दा धेरै चर्चा रह्यो र राजनीतिक दलहरूलाई हराउन पनि सक्षम हुनुभयो। उहाँलाई धेरै धेरैभन्दा धेरै मेरो बधाई छ। र हजुरले यस्तो काम गर्नु कि जन तपाईँलाई जितेर जिताएर पठाउने जनताले भोलि यो नभनौँ हामी स्वतन्त्रबाट बालन शाहलाई उठाइयो, जिताइयो, तर आज हामीले जिताएर त्यसको कुनै अर्थ रहेन भन्ने नहोस्। तपाईँले हो काम गर्नलाई समस्या हुनसक्छ, राजनीतिक दलसँग मिलेर काम गर्नुपर्ने हुन्छ, त्यसमा पनि अब बाधा अड्चनहरू आउन समस्याहरू आउनसक्छ, त्यसलाई समाधान गर्दै कसरी हुन्छ एउटा जनताको मत जसरी जितेर तपाईँले चुनाव जित्नुभयो त्यसरी नै काम गरेर पनि मन जित्नुहुन अनुरोध गर्न चाहन्छु। भ्रष्टाचारी शून्यता बनाउनुहुन अनुरोध गर्न चाहन्छु। र काठमाडौँमा फोहोर एउटा मुख्य भनेको फोहोरहरू नउठ्नु, अब बागमतीहरू भयो, विष्णुमती भयो, फोहोरहरू थुप्रिरहेको हुन्छ होइन बागमती नदीहरूमा, त्यो पनि व्यवस्थापन होस्। र जसले फोहोर नदीहरूमा फाल्छ त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। एउटा कानुन नभएर पनि धेरैजनाले त्यो कचराहरू फाल्ने गर्नुहुन्छ, त्यसलाई एउटा नियम बनाउनु जरुरी छ। जसले फाल्छ या त त्यसको एक महिना पास त्यसको एक महिनाको जस्तो अब उसले नोकरी गर्छ भने एक महिनाको स्यालेरी होइन, या त्यस्तै अलिक कोडा राख्नु पऱ्यो, त्यो थोरै राखेर नटेरेको जस्तो मलाई लाग्यो। काठमाडौँमा राख्न त यहाँ तपाईँलाई देख्नेले 500-1000 कति छ, तर त्योभन्दा नि उसको एक महिनाको स्यालेरी राख्यो भने कुनै पनि व्यक्तिले कोही पनि नदीजन्य पदार्थ नदीहरूमा उसले फाल्ने दुसाहस गर्दैन कि उसले नदीमा मैले फाल्नुपर्छ भन्ने काम गर्दैन। त्यो नफाल्दाखेरि त्यो फोहोर जम्मा हुने कामहरू पनि कम हुन्छ नदीहरूमा। र जो बजार व्यवस्थापन जस्तै बजारहरू लाग्छ, हाट बजारहरू भनौँ होइन, त्यो बजारमा पनि व्यवस्थापन गर्नुपर्छ। त्यो बजारसँग चलाउने सदस्यहरूले पनि के गर्नुपर्छ भन्दाखेरि त्यो कुनै ठाउँमा कचरा जम्मा गर्ने बकेटहरू या बक्स ठुलो होइन त्यो जम्मा गर्ने, र बजार व्यवस्थापनले एउटा सफाइ एउटा दुइटा सफाइ कर्मचारी राख्ने, जहाँ जहाँ हाट बजार लगाउनुहुन्छ त्यहाँनिर त्यो ठाउँ ठाउँमा तपाईँहरू जस्तै अब बाटाको छेउ जहाँसुकै लगाउनुहुन्छ बेच्न पाउनुहुन्छ तपाईँले लगाउनुहोस् बेच्नुहोस्, तर तपाईँ बस्ने वरिपरि सफा राख्नुहोस्। तपाईँ 10 बस्नु छ भने 10 वरिपरि तपाईँ बस्नुभन्दा पहिला सफा छ, तपाईँ बसिसकेपछि तपाईँले बेचिसकेपछि सामानहरूको प्लास्टिकहरू हुन्छन् है, इत्याजी खानेकुराहरूको भयो, फोहोरहरू हुन्छ, त्यो तपाईँहरूले टिप्पा लास्टमा जस्तै अब तपाईँ सक्यो तपाईँहरूले आज बन्द गर्दै हुनुहुन्छ टाइम भइसक्यो भने त्यो सफाइ गर्नुहोस्, सफा गरेर जानुहोस्, र भोलि बिहान आउँदा त्यहाँ सफा हुन्छ, तर भोलि तपाईँ फेरि लगाउन सक्नुहुन्छ, त्यसपछि सफा हुँदै जान्छ। सबैले प्रत्येकले आफ्नो आफ्नो ठाउँमा सफा गर्दै यसरी राख्ने हो भने काठमाडौँ सहर एउटा सुन्दर सहर हुन्छ, अहिले जो प्रदूषण सहरमा गरिएको छ धेरै यसो न्युजहरू सुन्दाखेरि। र यो बालन शाहले यसलाई प्राथमिकता दिनुपर्छ र एउटा रोजगार पनि एउटा दिनु, रोजगारको लागि पनि केही पहल गर्नुपर्छ, खानेपानीको लागि पनि पहल गर्नुपर्छ, ठाउँ ठाउँमा पिचहरू बाटाहरू के कस्तो गर्नुपर्छ त्यसको लागि पनि पहल गर्नुपर्छ। विशेष गर्नुपर्ने कामहरू भनेको सम्पूर्ण जित्नुहुने मेन मेयर, उपमेयर, वडाध्यक्ष सम्पूर्णलाई मेरो धेरैभन्दा धेरै अनुरोध छ, जुन ठाउँमा पनि हजुरहरूले जित्नुभयो जनताको मत जितेर ऊ ठाउँलाई तपाईँले फेरि पनि जित्ने प्रयास गर्नुहोला। भोलि काम गरेर जित्नु जितेर भोलि फेरि पनि वडाध्यक्ष या उपमेयर या मेयरमा जाने बढ्दै जानको लागि तपाईँले राम्रो गर्नुभयो भने भोलि फेरि तपाईँले नै चान्स पाउन सक्नुहुन्छ। यहाँ हाम्रो नेपालमा के छ भन्दा काम केही नगर्ने फेरि पनि मैले त काम एउटा काम गरेपछि म त सक्षम छु, मैले सम्पूर्ण काम गरिसकेको छु, सम्पूर्ण विकास गरिसकेको छु भन्ने एउटा धारणा हाम्रो नेपालमा त्यो बढी देखिन्छ। एउटा 2-4 हाई हाई गऱ्यो भने ओहो मैले त काम गरेछु भने, त्योभन्दा नि तपाईँ आफै खटिनुहोस्, ठाउँ ठाउँमा खटिएर एकदम तपाईँ आफैले ठाउँ हरेक कुराहरूमा तपाईँले ख्याल गरेर तपाईँ भोलि जनताले तपाईँलाई वाह वाह गरौँ कि त्यो भयो भने तपाईँ भोलि पनि तपाईँ भोलि स्टेप बाई बढ्दै अगाडि जान सक्नुहुन्छ, तपाईँलाई जनताले पनि साथ दिनेछन्, होइन भने तपाईँ स्टेप बाई होइन तपाईँ स्टेप बाई घट्दै जानुहुनेछ, तपाईँले राम्रो गर्नु होइन भने तपाईँलाई सबैले थु थु गर्नेछन्, त्यो नगर्नुहोला। जनताले दिएको मतको कदर गर्न म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण नेपालमा जित्नुहुने वडाध्यक्ष, उपमेयर, मेयरहरू सम्पूर्णलाई र एउटा यसमा म के भन्दछु भन्दाखेरि
यो भिडियो तपाईँहरूले हेरिसकेपछि यसमा केही कमीहरू छ भने कमेन्ट मार्फत जानकारी गराइदिन अनुरोध गर्न चाहन्छु, र यसलाई म आगामी भिडियोहरूमा केही त के हजुरहरूको कमेन्टको अनुसार म यस भिडियोलाई परिवर्तन गर्ने कोसिस गर्नेछु, र हजुरहरूले हेर्नुहुन्छ तपाईँले तर यसलाई सब्सक्राइब पनि गरिदिनु अनुरोध गर्न चाहन्छु। भण्डारी दुर्गा युट्युब च्यानल हेरिदिनु भएकोमा हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद। हस्त, जय नेपाल।